वैदेशिक सम्बन्ध, परराष्ट्र सम्बन्ध, छिमेक सम्बन्ध आदिका सन्दर्भमा राष्ट्रिय हितलाई, छिमेक सम्बन्धलाई सन्तुलित, पारस्परिक लाभ, पारस्परिक सम्मान, सह अस्तित्व र अहस्तक्षेपका नीतिहरूमा आधारित भएर हाम्रा सम्बन्धहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले जे राखेका छौँ दृष्टिकोणहरू, नीतिहरू, तिनीहरूको सम्बन्धमा कुनै आलोचना हुन सक्ने ठाउँ छैन। हामीले यो पाँचवटै सवालमा, मैले भने राष्ट्रियताको सवाल हो, लोकतन्त्रको सवाल हो, सामाजिक न्याय र समानताको सवाल हो, अथवा राष्ट्रिय एकताको सवाल र समृद्धिको बाटोको सम्बन्धमा कुनै यो चाहिँ एमालेका त्रुटि भयो, यो उपयुक्त छैन भनेर आलोचना गर्ने ठाउँ छैन। त्यसो भएपछि भ्रमपूर्ण कुरा गर्ने, जनजाति विरोधी हो एमाले भनेर, अथवा मधेस विरोधी हो एमाले भनेर, अथवा अरू विभिन्न खालका झुटा आरोपहरू लगाएर यस प्रकारका प्रयासहरू भइरहेका छन्, यस्ता क्षतिहरू भएका छन् जो झुटमा आधारित छन् र प्रचार गर्न पर्दछ। नेकपा एमाले कुनै पनि भूगोल, कुनै पनि भूगोलका जनता, कुनै पनि जातिका जनता, कुनै पनि भाषा संस्कृतिका जनता वा कुनै पनि पेसा व्यवसायका जनताको विरुद्धमा हुनसक्छ। नेकपा एमाले एउटा क्षेत्रीय सङ्गठन होइन, यो फलानु फलानु जिल्लाको फलानु भूगोलको सङ्गठन होइन, यो फलानु जातको जातीय सङ्गठन होइन, यो फलानु भाषा बोल्ने भाषिक मात्रै होइन, सबै भेगका सबै जनताको साझा पार्टी हो। र तराईमा एमाले गएन भन्ने बेकारको कुरा हो, तराईमा एमाले गइरहेको छ, तराईमा एमाले छ, जाने भनेको नेता को को गयो कि गएन भन्ने कुरा मात्रै हो। तराईमा एमाले गएन भने एमाले त्यहीँ छ, तराईमै छ। हिमाली भेगमा एमाले गएन भन्ने कुरै भएन, हिमाली भेगमा छ। पश्चिममा एमाले गएन, पश्चिममै त्यहीँ एमाले छ नि, एमाले नै त्यहाँको पार्टी हो। त्यस कारण यो यहाँ गयो र यहाँ गएन भने को नेता गयो गएन बेग्लै कुरा होला। कोही कोही नेता कुनै पनि ठाउँमा जान नसकिया होला। एउटा विचित्र मलाई के लाग्छ भने, कति वर्षदेखि म कर्णाली पुगेको छैन, अहिले कति कति भइसक्यो, कर्णाली गएन भन्दैन, गण्डकी गइएन होला, सुदूरपश्चिम गइएन होला, धौलागिरी गइएन होला, अनि छ महिना भयो जनकपुर नगएको भने छ महिनादेखि जनकपुर गएन भन्ने चाहिँ हिसाब कति ठाउँमा एउटा मान्छे जान्छ। हाम्रो पार्टी त त्यहाँ छँदैछ, आवश्यकता अनुसार गइन्छ। अब यो यस्ता प्रकारका झुट भ्रमहरू फिजाएर जनतामा अन्योल पार्ने, हामीले अधिकार पाएनौँ, दोस्रो दर्जाका नागरिक सर व्यवहार गरियो भने अधिकार नपाएको, कसैले बढी पाएको कसैले कम पाएको भन्ने छँदै छैन संविधानमा। संविधानमा फलानु जातलाई यति, फलानु जातलाई यति भन्ने, अनि नस्लवाद भन्ने, नस्लवादको पनि परिभाषा कस्तो, पहाडिया नस्लवाद, मधेसी नस्लवाद भन्ने पनि नस्ल हुन्छ, नस्ल भनेको पनि नबुझिकन प्रयोग भइरहेको छ नस्लवाद भन्ने। र यो सबै भ्रम किन गर्नु पऱ्यो भने, कमजोर हुनुको, तर्क नहुनुको, तथ्य नहुनुको कारणले त्यो गर्नु परेको छ। यी सबै कुरालाई हामीले चिर्दै आएका छौँ र यसै प्रसङ्गमा हामी आगामी फागुन 21 गतेदेखि झापाको काँक्राभिट्टाबाट सुरु गरेर चैत्र 5 गते, 4 गते, चैत्र 4 गते कञ्चनपुर जिल्लाको महेन्द्रनगर महाकाली अञ्चल महेन्द्रनगरमा समापन गर्दैछौँ यो मेची महाकाली राष्ट्रिय अभियान, जसमा दुनियाँले देख्नेछ कि एमालेको साथमा वा एमाले जनताको साथमा वा जनता एमालेको साथमा अवस्था कस्तो रहेछ त्यो मान्छेले देख्नेछ। त्यो अभियान हामी सञ्चालन गर्दैछौँ। अब हामी सरकारलाई भनिरहेका छौँ यति बेला कि 14 गते विद्यार्थी निर्वाचन तोकिएको छ, विद्यार्थी निर्वाचन पनि गराउन सकिँदैन भने के निर्वाचन गराउन सकिन्छ? अरू कुनै बाहनाबाजी बिना अब यो फागुन 14 गते सोभियो निर्वाचन हुनुपर्छ। आधिकारिक सोभियो नहुने अनि विभिन्न प्रकारका अनेक अनधिकृत हस्तक्षेपहरू हुने वातावरण बिथोल्ने त्यो होइन, तर विश्वविद्यालयले क्याम्पसले क्याम्पस प्रशासनले कोसँग सम्पर्क सम्बन्ध राख्ने, कोसँग परामर्श गर्ने भन्ने पनि भएन, कसले ठुलो आवाजमा गराउँछ उसैसँग गर्नुपर्ने जस्तो अवस्था छ। त्यस कुरालाई ध्यानमा राखेर र लोकतान्त्रिक विधि
तर्फ हरेक चिजलाई लानका लागि 14 गति फागुनमा जुन तोकिएको छ त्यसै मितिमा अरू त्यस मितिमा चुनाव गर्ने गरी अरू केही तालिकाहरू तलमाथि हुनसक्छन् तर त्यसै मितिमा चुनाव हुनुपर्छ। स्थानीय तहको निर्वाचन अब सङ्ख्या र निर्धारण आयोगको प्रतिवेदन उस बेला बुझेको प्रतिवेदन अहिलेसम्म त्यसलाई तत्काल विलम्ब नगरिकन मन्त्री परिषदले त्यसलाई पास गरेर निर्वाचन आयोगमा पठाउनुपर्छ र वैशाखको अन्तिम हप्तासम्म स्थानीय तहको निर्वाचन गर्ने गरी मिति घोषणा हुनुपर्छ। हामी सरकारसँग त्यो जोडदार माग गर्छौँ। यो वैशाखको अन्तिम हप्ता स्थानीय तहको निर्वाचन भ्याइँदैन भन्ने कुराको सम्बन्धमा अलिकति कसेर अलिकति कसिएर अलिकति जोड गरेर परिस्थिति भेटिसकेको कुरालाई राष्ट्रिय महत्त्वको विषयलाई केही गम्भीरताका साथ ध्यान दिएर निर्वाचन गर्नुपर्छ र अब राजनीतिक दलहरूले सानातिना कुराहरूलाई दाउपेचमा होइन राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने आफ्नो अभिभार नेपाली समाजको रक्षा गर्ने अगाडि बढाउने दुष्प्रभावबाट त्यसलाई मुक्त गर्ने अभिभारमा केन्द्रित भएर अगाडि जानुपर्छ। हाम्रो पार्टीले सरकारलाई दिनुपर्ने सुझावहरू के छन्? सुरक्षाका प्रश्न अब कतिपय सुरक्षाका प्रश्नहरूदेखि लिएर प्रशासन सञ्चालनमा हामीले सरकारलाई जोरदार ढङ्गले गर्नुपर्दछ। कतिपय यति लज्जास्पद कुराहरू भइरहेका छन् सुनिरहेका छन् देखिरहेका छन् यस्ता कुराहरूप्रति हामी विरोध गर्दछौँ र सरकारको गम्भीरताको साथ हामी ध्यान राख्छौँ यी कुराहरूमा। अब हामीले अहिले अभियान चलाएका छौँ देशभरि नै हामीले अभियान चलाएका छौँ यो संविधान कार्यान्वयन सम्बन्धी जागरण अभियान त्यो सफलताका साथ अगाडि बढेको छ तर त्यसको विभिन्न जिल्लाहरूले अत्यन्तै सफलताका साथ सम्पन्न गरिरहेका छन्। म कमरेडहरूले जुन जिल्ला जिल्लामा नेतृत्व गर्नुभएको छ अञ्चल अञ्चलमा ठाउँ ठाउँमा प्रदेश प्रदेशमा नेतृत्व गर्नुभएको छ म धन्यवाद भन्न चाहन्छु कमरेडहरूलाई। यो अभियान बहुत राम्ररी गएको छ यसलाई सफलतापूर्वक अगाडि लानुपर्छ र अब देशलाई यो 74 साल त निर्वाचनको वर्ष हुँदैछ देशलाई निर्वाचनतर्फ लाने र हामीले त्यसै गरी राष्ट्रियताको पक्ष लोकतन्त्रको पक्षमा स्थिरता र स्थायित्वको पक्षमा आफूलाई सक्रियताका साथ समर्पित गर्ने समय छ त्यसमा लागौँ। म साथीहरूलाई हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु र अब अरू एजेन्डाहरूमा हामी जानेछौँ। अहिले म तपाईँहरूलाई फेरि एकपल्ट यिनै शब्दहरूका साथ हार्दिक स्वागत गर्छु र हामी धेरै लामो समय लाग्ने अवस्था छैन।